अब हामी जावास्क्रिप्टमा रहेको म्याथ अब्जेक्टको बारेमा हेरौँ र यो म्याथ अब्जेक्टभित्र रहेका केही मेथडहरू छन् त्यो मेथडहरूको बारेमा हेरौँ। सबै धेरैवटा मेथडहरू छ, त्यसमध्येका केही फ्रिक्वेन्टली युज हुने मेथडहरूको बारेमा हेर्छौँ। अब पहिलो कुरा त तपाईँले के बुझ्नु पऱ्यो भने जावास्क्रिप्टमा चाहिँ सबै कुरा अब्जेक्टमा हुन्छ। एभ्रिथिङ इन जावास्क्रिप्ट इज एन अब्जेक्ट, यो कुरा तपाईँले बुझ्नु पऱ्यो होइन। अनि त्यस पछाडि जावास्क्रिप्टमा क्लासको कन्सेप्ट भनेको चाहिँ छैन है। अब ठिक छ, सबभन्दा पहिला म्याथ अब्जेक्ट हो, यो म्याथ MATH M क्यापिटल छ र म्याथ भनेको अब्जेक्ट हो। यसभित्र रहेका डिफ्रेन्ट मेथडहरू छन् जसले चाहिँ डिफ्रेन्ट नम्बरहरूमा, स्पेसल्ली नम्बरहरूमा चाहिँ हामीले डिफ्रेन्ट म्याथमेटिकल टास्कहरू गर्नको लागि चाहिँ हामीले यो मेथडहरूको प्रयोग गर्छौँ। अब हामीलाई जावास्क्रिप्ट लेख्नको लागि स्क्रिप्ट ट्याग चाहिन्छ भन्ने कुरा त मैले 1000चोटि भनिसकेँ होइन। ठिक छ, अब म्याथ मेथडभित्र म्याथ मेथड भन्ने मैले एउटा फाइल बनाएको छु। अब यति मेथडहरूको बारेमा मात्र हेरौँ, त्यसपछि बाँकी कुराहरू तपाईँलाई आइडिया भइहाल्छ। त्यसपछि तपाईँले सिम्पली सर्च गर्न सक्नुहुन्छ। तर एउटा कुरा तपाईँले के चाहिँ बुझ्नु पऱ्यो भने एट फर्स्ट तपाईँलाई म्याथ अब्जेक्ट भन्ने जावास्क्रिप्टमा हुन्छ, त्यसभित्र डिफ्रेन्ट मेथडहरू छन् भन्ने कुरा हुन्छ होइन। अब सबभन्दा पहिला SQRT भनेको छ, स्क्वायर रुट भनेको छ होइन। अब स्क्वायर रुट कसरी पत्ता लगाउने, सबभन्दा पहिला तपाईँलाई स्क्वायर रुट भनेको के हो तपाईँलाई थाहा छ। जस्तै 100 को स्क्वायर रुट कति हुन्छ भन्नुहोस् त। 100 को हो 10, तपाईँले सही भन्दै हुन्छ। 10 हुन्छ 100 को स्क्वायर रुट होइन। 16 को कति हुन्छ, 16 को 4 हुन्छ। भन्न खोजेको कतिको स्क्वायर गऱ्यो भने त्यो नम्बर बन्छ भनेर भन्न खोजेको हो नि त सिम्पली। ठिक छ, अब सबभन्दा पहिला मैले के गरेँ, यहाँनिर लेट A = 16 भनेर राख्थेँ। ठिक छ अहिलेको लागि। त्यसपछि मैले डकुमेन्ट डट राइट गरेँ अथवा राइट एलएन लेख्नुहोस्। त्यसपछि मैले MATH म्याथ भनेको मेरो अब्जेक्ट हो। जहिले पनि हामीले कुनै पनि क्लासबाट एक्सेस गर्दा अथवा कुनै पनि अब्जेक्टबाट एक्सेस गर्दा हामीले डट अपरेटरको प्रयोग गरिरहेको छु। यो मैले डट लेखिरहेको छु, यो कुरा तपाईँले दिमागमा के कुरा सेट गर्नुहोस् भने यो डट कतै लेखिरहेको छ भने त्यसभित्रबाट एक्सेस गरिरहेको छ भनेर बुझ्नु पऱ्यो क्या। जस्तै डकुमेन्ट भनेर अलरेडी लेखिरहेको छ, डकुमेन्ट भनेको पनि एउटा अब्जेक्ट हो है। यो अब्जेक्टभित्र यो राइट भन्ने मेथड रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो क्या तपाईँले। त्यो कोड मात्र गर्ने होइन कि त्यसको के भन्छ, त्यसको मिनिङ के हो भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो। डकुमेन्ट भन्ने एउटा अब्जेक्ट हो, यो राइट भनेको मेथड हो। ठिक छ, अनि फेरि यो राइट भन्ने मेथडभित्र मैले के गर्दैछु, त्यो म्याथ भन्ने मेरो अब्जेक्ट हो र अब्जेक्टभित्र रहेको SQRT भन्ने मेरो मेथड हो। यो मेथडलाई मैले के गर्छु त यसरी लेख्छु। त्यसपछि म सिम्पली यहाँनिर A भनेर भ्यालु राखिदिन्छु अथवा मैले डिरेक्टली 16 पनि दिन सक्छु। अब सेमिकोलन भनेको जावास्क्रिप्टमा कम्पलसरी छैन, सो राख्दा नि भयो नराख्दा नि भयो। त्यसपछि म यहाँ रन भइरहेको रहेछ, म पोर्टलाई स्टप गर्छु। त्यसपछि फेरि गो लाइभमा क्लिक गर्छु। त्यसपछि तपाईँले यतापट्टि आउटपुटमा गएर हेर्नु भने 4 भनेर आइरहेको छ। भनेको 16 भनेको स्क्वायर रुट अफ कति हो, 4 को स्क्वायर रुट भनेको 16 हो होइन। अब त्यस तरिकाले मैले यहाँनिर ओके A नै मैले राखेँ। त्यसपछि मैले अरू नम्बर चेन्ज गरेर हेर्न सक्छु। मैले सपोज 100 राखेर हेरेँ, 100 राखेर हेऱ्यो भने कति आइरहेछ 10 होइन। 100 भनेको स्क्वायर रुट अफ 100 भनेको 10 हो। ठिक छ, यसरी मैले स्क्वायर रुटको कुराहरू तपाईँसँग गरेँ। कहिलेकाहीँ हामीलाई ऱ्यान्डम नम्बर जेनेरेट गर्नुपर्ने हुन्छ होइन। ऱ्यान्डम नम्बर कसरी जेनेरेट गर्ने, जस्तै मैले म्याथ डट हेर्नुहोस् है, म्याथ डट अब मैले लेटको कुरा मैले युज गरिनँ, सिधै म के गर्छु भने म्याथ डट RAM ऱ्यान्डम भनेर लेखेँ मैले। म्याथ डट ऱ्यान्डम भनेर मैले एउटा फङ्सन बनाएँ। अब हेर्नुहोस् म यतापट्टि गएँ, कुनै एउटा ऱ्यान्डम नम्बर जेनेरेट भएर आइरहेको छ है। म्याथ डट ऱ्यान्डम भनेर मैले कुनै नम्बर लेखेको छैन, त्यो डिफल्ट आइरहेको छ। अब हेर्नुहोस् मैले फेरि यसलाई रिप्लेस गर्छु, यो अर्कै नम्बर जेनेरेट भएर आइरहेको छ। ठिक छ, त्यसरी तपाईँले डिफ्रेन्ट नम्बर ऱ्यान्डम नम्बर जेनेरेट गर्न पनि सक्नुहुन्छ। त्यस्तै तरिकाले म कुरा गर्छु तपाईँलाई पावरको। सो पावर POWER पावरको प्रयोग कसरी गर्ने। अब पावर भनेको चाहिँ जस्तै मैले के गर्न सक्छु भने 2,3 गरेँ। यसको मतलब के भयो, 2 को पावर 3। 2 को पावर 3 कति हुन्छ, म्याथमा पहिले पढ्नु भएको छ। 2 × 2 × 2 कति भयो, 2 × 2 = 4 × 2 = 8 8 हुन्छ नि हो। अब मैले यसको आउटपुटमा गएर हेरेँ, यसले केही पनि दिन सकेको छैन। किन दिएन, एकचोटि फेरि इन्सर्टमा जाउँ। इन्सर्टमा गएर हामीले कन्सोलमा क्लिक गरौँ, यो किन आउटपुट आइरहेको छैन भन्ने कुरा चाहिँ हामी यसरी डिबग गरेको भन्छ। यसलाई डिबगिङ गरेर हेर्नु पर्यो। तपाईँको इरर 1 इरर भनेर देखाइरहेको छ यहाँनिर हेर्नुहोस्, अनकट टाइप इरर म्याथ डट पावर इज नट अ फङ्सन भनेर आइरहेको छ। यसको मतलब मेरो यो फङ्सन होइन अरे। अब यो किन फङ्सन होइन, POWER। ठिक छ, POWE मात्रै हुने भयो होइन, यति मात्रै हुन्छ क्या अरे। POW मात्रै मैले लेखेँ र त्यसपछि त गयो भने हेर्नुहोस् 8 आइरहेको छ। त्यसको मतलब 2,3 भनेको 2 को पावर 3 भन्न खोजेको है। 2 को पावर 4 भनेको कति हुन्छ, 16 आउनु पऱ्यो अब होइन। 2 को पावर 5 भनेको 32 आउनु पऱ्यो होइन। यसरी चाहिँ तपाईँले यो कुरा बुझ्न सक्नुहुन्छ पावरको युज कसरी गर्ने। अब अर्को हुन्छ ABS भनेको एब्सोल्युट भ्यालु निकाल्ने क्या। तपाईँले म्याथमेटिक्समा एब्सोल्युट भ्यालु निकाल्न सिक्नु भएको छ। जस्तै यस्तो गरेर हामीले एउटा
यो सिम्बल प्रयोग गरेर -5 लेखेको छ भने जस्तो मैले यो हेर्नुहोस् है, मैले यहाँनिर यो कमेन्टमा पनि राखिदिन्छु म। यो भ्यालु -5 लेखेको छ भने यसको आउटपुट कति आउँछ म्याथमेटिक्समाबाट भन्नुहोस् त। यसको आउटपुट भनेको 5 आउँछ। हो, एक्ज्याक्टली यही काम तपाईँले प्रोग्रामिङमा गर्नु पऱ्यो, जाभास्क्रिप्टमा गर्नु पऱ्यो भने के गर्नुहुन्छ, एबिएस लेख्नुहुन्छ। त्यसपछि तपाईँले एबिएस लेखेर मैले जस्तै -5 लेखेँ, त्यस्तो यतापट्टिको हेर्नुहोस् 5 आइरहेको छ। त्यो भ्यालु पोजिटिभ होस् कि नेगेटिभ होस्, त्यो भ्यालु अलवेज पोजिटिभ आइरहेको हुन्छ। अब पोजिटिभ छ भने त पोजिटिभ आउँछ, प्रब्लम भएन। नेगेटिभमा छ भने पनि त्यो भ्यालु के हुन्छ, पोजिटिभमा आइरहेको छ। अब मैले यहाँ जस्ट मैले +5 लेखेँ भने पनि +5 लेखेँ भने पनि द्याट इज 5, राइट। मैले -5 लेखेँ भने पनि त्यो 5 हुन्छ भनेको एब्सोल्युट भ्यालु दिन्छ है त्यसले। दिस इज नट पोजिटिभ र नेगेटिभ, साइन त्यसले हटाएर त्यस्तै आउटपुट दिन्छ। त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो, ठिक छ। अब म प्रयोग गर्छु म्याक्सको। अब म्याक्स भन्ने बित्तिकै तपाईँले म्याथमेटिक्समा म्याक्सिमम भ्यालु भनेको के हो, मिनिमम भ्यालु के हो, नर्मल इङ्ग्लिसमै म्याक्स भनेको के हो म्याक्सिमम भ्यालु, मिन भनेको के हो मिनिमम भ्यालु। अनि हामीले यो सबै काम केमा गर्न सक्छौँ, मैले अगाडि भनिसकेको छु, नम्बरमा मात्रै गर्न सक्छौँ होइन। राम र श्याममा को ठुलो भनेर हामीले हेर्न सक्दैनौँ नि। स्ट्रिङमा राम र श्याममा विच ग्रेटर भनेर त्यो हेर्न सक्ने होइन नि। स्ट्रिङको लेन्थ हेर्न सकौँला, लेन्थ भनेको पनि फेरि केमा गयो, नम्बरमा गयो। त्यस कारणले गर्दा यो सबै फङ्सनहरू म्याथमा भएका जति पनि म्याथ अब्जेक्टभित्र रहेका जति पनि मेथडहरू छन् ती सबै म्याथमेटिकल टास्क गर्नको लागि प्रयोग गरिन्छ। जुन केमा म्याथमेटिकल टास्क गर्ने भन्दाखेरि नम्बरमाथि, ठिक छ। अब मैले के गरिदिन्छु, अब मैले यहाँनिर म्याक्स लेखेँ, त्यसपछि 3,4 भन्नाले एउटा प्यासेज बढी भयो। 3,4मा म्याक्सिमम भ्यालु 4, ठिक छ। यो पनि तपाईँले बुझिहाल्नुहुन्छ। त्यस्तो तरिकाले मैले एमआइएन लेखेँ, मिनिमम लेख्दा 3,4मा कुन मिनिमम छ, 3 चाहिँ मिनिमम छ। यसरी तपाईँले डिफ्रेन्ट म्याथ फङ्सनहरूको प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा मैले केही म्याथ फङ्सनहरू तपाईँलाई देखाएँ, ट्रङ्केट भन्ने हुन्छ। त्यस्तै तरिकाले तपाईँलाई म्याक्सिमम मिनिममको कुराहरू भइ नै हाल्यो होइन। जति पनि अरू फङ्सनहरू छ, सो त्यो सबै फङ्सनहरू तपाईँले आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ र तपाईँलाई आवश्यकता परेको बेलामा, रिक्वायरमेन्ट भएको बेलामा तपाईँले सिम्पली सर्च गर्न सक्नुहुन्छ। तर कन्सेप्ट चाहिँ बुझ्नुभयो भन्ने लाग्छ। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला। धन्यवाद।